हेलो एभ्रिवान, नमस्कार। हजुरहरूलाई सिम्पल एन्ड यम्मी नेपाल फुडमा स्वागत छ। आज म हजुरहरूको लागि एकदमै मिठो र एकदमै छिटो तरिकाले चिकन स्न्याक्स बनाएर देखाउन गइरहेको छु। चिकन स्न्याक्स बनाउनको लागि मैले लिएको छु 250 ग्राम बोनलेस चिकन। त्यसैगरी सानो चम्मचको 1 चम्मच जिरा पाउडर, 1 चम्मच धनिया पाउडर, 1 चम्मच रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन, सानो चम्मचको 1 चम्मच बेसार, त्यसैगरी 1 चम्मच सोया सस। मैले 3 चम्मच कर्नफ्लावरलाई राखेको छु। यदि हजुरहरूसँग छैन भने नराख्नु होला। त्यसैगरी 1 चम्मच अदुवा र लसुनलाई पनि थिचेर राखेको छु। यो सबै कुरा राखिसकेपछि मजाले मिक्स गरिदिनु होला। चिकनमा मसला राम्रोसँग मिक्स भएको छ। यतिको भइसकेपछि हजुरहरूले एउटा अन्डा फोडेर राखिदिनु होला। त्यसपछि यसलाई 10 देखि 15 मिनेटसम्म छोपेर राखिदिनु होला। हामीले यसरी छोप्यो भने मसला राम्रोसँग भिज्छ। 15 मिनेटपछि मासु यस्तो भएको छ। यसलाई हामीले फ्राई गर्नुपर्छ। हजुरहरूले पनि यसरी नै फ्राई गर्नु होला। मासु एक साइड 2-3 मिनेट पकाइसकेपछि फर्काइदिनु होला। चिकनको एकदमै राम्रो कलर आएको छ। यतिको कलर भइसकेपछि एउटा प्लेटमा राख्नु होला। वाउ, एकदमै राम्रो देखिएको छ। यसरी नै सबै चिकन बनाउनु होला। हजुरहरूले पनि यस्तै छिटो मिठो चिकन स्न्याक्स बनाएर खानु होला। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र लाइक, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला।
यस्तै भिडियो नछुटाइ हेर्नको लागि बेल आइकनलाई प्रेस गरिदिनु होला। थ्यांक यू।